सबै दस्तावेजहरू कानुनी दृष्टिकोणले पनि त्यो महत्त्वपूर्ण हुन सक्छन्। त्यसो भएको हुनाले यो प्रस्तावनालाई चाहिँ अलिकति चाहिँ पूर्ण गर्नको लागि, यो प्रस्तावनाको मकसदलाई पूर्ण गर्नको लागि यो राष्ट्रिय वा कानुनी दृष्टिकोणले महत्त्वपूर्ण कागजातलाई अभिलेखको रूपमा व्यवस्थित एवं सुरक्षित तरिकाले राख्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न बान्छने भएकोले भन्ने शब्द एडजस्ट गर्नु चाहिँ बढी बेटर हुन्छ भन्ने मलाई लागिरहेको छ। किन भन्दाखेरि कतिपय अब यो जति पनि ऐतिहासिक दस्तावेजहरू छन्, खासमा नेपालको सन्दर्भमा यो कतिपय राज्यले सङ्कलन गरिसकेको पनि छैन हैन, र त्यो विभिन्न तपाईँको व्यक्ति समुदायहरूले सुरक्षित राखेको स्थिति पनि छ। त्यसलाई कसरी चाहिँ तपाईँको भन्दाखेरि चाहिँ राज्यले अभिलेख गर्ने हो हैन, त्यसलाई सुरक्षित गर्ने सन्दर्भमा अब यी सबै कुराहरूको सन्दर्भमा पनि वास्तवमा यो ऐनले अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लागेको हुनाले यो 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 प्रस्तावनालाई कम्प्लिट गर्नको लागि राष्ट्रिय वा कानुनी दृष्टिकोणले महत्त्वपूर्ण कागजात भनेर भन्दा नै यो प्रस्तावना चाहिँ बढी कम्प्लिट हुन्छ र यो बढी चाहिँ ठोस पनि हुन्छ भन्ने मलाई लागेको हुनाले यो चाहिँ त्यो ढङ्गले जाउँ भन्ने मेरो चाहिँ प्रस्ताव हो। अब म के लाग्दैछ भने यो राष्ट्रिय दृष्टिकोण भन्ने पदावली यो हाम्रो कानुन मन्त्रालयबाट आउनुभएका साथीले पनि यो अत्यन्त भेग भनेर चाहिँ अहिले भनिसक्नु भएको, यो भेग हो। मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ हरेक राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण भन्ने त यहाँ दृष्टिकोणसँग घाँसियो नि। यो त के हो त्यो राष्ट्रिय दृष्टिकोण, जसले गर्दाखेरि तपाईँको चाहिँ राष्ट्रिय सभाले फेरि चाहिँ राख्न थाल्यो यहाँ हैन। त्यो राष्ट्रिय दृष्टिकोणकोले महत्त्वपूर्ण दस्तावेजको अर्थ के त भन्दाखेरि चाहिँ त्यो भेग हुनाले यसलाई चाहिँ स्पेसिफाइड गर्नको लागि सम्भवतः राख्यो। मैले पनि हेरिरहेको छु। कुरो के हो भन्दाखेरि चाहिँ हरेक दस्तावेजहरूलाई यसरी त्यो तपाईँको चाहिँ भेगको रूपमा चाहिँ राख्नुभन्दा स्पेसिफाइड गर्न आवश्यक हुन्छ, एउटा कुरा। दोस्रो कुरो कस्तो भन्दाखेरि चाहिँ हरेक राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण भन्ने मात्रै होइन, त्यो हरेक दस्तावेजहरू कानुनी दृष्टिकोणले पनि महत्त्वपूर्ण भएका दस्तावेजहरू पनि सुरक्षित गर्नु पर्यो। राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण भन्ने जुन एउटा भेग शब्दहरू छ हैन, त्यति मात्रै होइन, त्यो भेगको साथसाथमा जुन दस्तावेजहरू कानुनी ढङ्गले पनि महत्त्वपूर्ण हो हैन, समाजको लागि, राष्ट्रको लागि, त्यो हिजो विभिन्न तपाईँको चाहिँ समुदायहरू बिचमा अब त्यो रीति प्रथा निर्माण गर्नको लागि दस्तावेजहरू लेखेर चाहिँ राखिएको पनि होला, जसलाई अहिले वर्तमान कानुनले पनि त्यसलाई एक्सेप्ट पनि गरिरहेको होला हैन। त्यो हिस्टोरिकल डकुमेन्ट्सहरू पनि हुनसक्छ त्यस्ताहरू। त्यसो भएको हुनाले राष्ट्रिय वा कानुनी दृष्टिकोणले महत्त्वपूर्ण भन्दाखेरि यसले तपाईँको समग्रतामा चाहिँ अझ उ गर्छ भन्ने चाहिँ वास्तवमा मेरो चाहिँ मान्यता हो हैन। मैले त्यस कारणले चाहिँ यसलाई चाहिँ राख्दाखेरि बेटर हुन्छ भन्ने हो। किन भन्दाखेरि कानुनबाट आउनुभएको साथीहरूले पनि यसलाई भेग भनिसक्नु भयो हैन। भेग कुराहरू कानुनले त भेग कुराहरू सधैँ राखिराखेको त हुँदैन। त्यसैले राष्ट्रिय वा कानुनी दुईटै दृष्टिकोणले महत्त्वपूर्ण, राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्णका दस्तावेजहरू पनि यसले सुरक्षित गर्नु पर्यो हैन। कानुनी रूपमा महत्त्वपूर्ण रहेका चाहिँ दस्तावेजहरू जो सामाजिक कानुन हुन्छन् हैन, प्रथाजन्य कानुनहरू हुन्छन्, अलिकति त्यसैमा तपाईँको कन्सेप्ट हो नि, त्यो कन्सेप्ट अलिकति क्लियर। जस्तै अब यो त अभिलेख संरक्षणको लागि हो, अब यो त हिस्टोरिक जस्तै सभ्यतासँग संस्कृतिसँग अलिकति पुरातात्विक महत्त्वका विषयहरूलाई हामीले इन फ्युचर इन जेनेरेसनमा पनि त्यो अध्ययन गर्नको लागि त्यो होस् भन्ने हेतुले यो विधेयक बनाएको हो। यो कानुनी महत्त्वको समेत विषयहरूलाई दस्तावेजहरू यदि हामीले चाहिँ भोलि गएर प्राप्त गर्छौँ अथवा कसैले चाहिँ अब चाहिँ देखाउन सक्छ भने त्यो पनि सुरक्षित गर्ने जिम्मा चाहिँ राज्यले ग्रहण गर्नुपर्छ भन्ने अर्थमा पनि मैले यो चाहिँ ठिकै हुन्छ। यो तपाईँको के भन्दाखेरि चाहिँ यो अहिले जुन अभिलेख संरक्षण ऐन हो जसको चाहिँ महत्त्व निश्चित रूपमा पुरातात्विक महत्त्वका दस्तावेजहरूलाई सामग्रीहरूलाई सुरक्षा गर्ने, दर्ता गर्ने, जानकारीमा राख्ने
होइन। भोलि गएर चाहिँ जानकारी मात्रै राज्यसँग भयो भने पनि रिसर्चर्सहरूले त्यसमा आधारित भएर सम्बन्धित ठाउँहरूमा गएर चाहिँ रिसर्च गर्न सक्लान्। त्यो नै हो यसको मूल मकसद चाहिँ, होइन। जसले गर्दाखेरि अहिले राज्यले जुन सरकारले संशोधन गर्न खोज्यो यसले अलिक विस्तारित पनि गरेको छ। तपाईँको चाहिँ ती सामग्रीहरूको क्षेत्रलाई 46 सालको चाहिँ ऐनले जति राखेको छ परिभाषित गर्यो त्योभन्दा अहिलेको संशोधनले त्यो क्षेत्रलाई अलिक विस्तारित गर्न पुगेको छ। त्यो विस्तारित गर्ने सन्दर्भमा कानुनी दृष्टिकोणले महत्त्वपूर्ण दस्तावेजहरू पनि संरक्षणको जिम्मेवारीभित्र राज्यलाई लिनुपर्छ भन्ने अर्थमा यसले सङ्घेट्छ भन्ने हुनाले मैले चाहिँ राख्न खोजेको, होइन। अब कति अब मैले कन्भिन्स गर्न खोजेँ, कति सकिनँ, होइन। त्यो चाहिँ अब चाहिँ अब माननीय सदस्यहरूले गर्ने कुराहरू। धन्यवाद। त्यतिकै सिंहदरबारले सबै चिज त देख्दैन, स्थानीय जनताले देख्ने हो। त्यसकारण यो राष्ट्रिय र स्थानीय दृष्टिकोणले भन्ने भयो भने पनि उपयुक्त हुन्छ कि र एउटा परिभाषा पनि राख्नु उपयुक्त हुन्छ कि यो पनि त सीमित घेरामा पऱ्यो नि, त्योभन्दा बाहिर त जान नपाउने भयो तोक्दाखेरि। त्यसकारण कुनै निकायले तोकेका अरू विषय भनेर कि यहाँ थप्नु पर्यो। अर्को एउटा राष्ट्रिय दृष्टिकोण र महत्त्व उस्तै हो भन्ने ढङ्गले कानुनमा व्याख्या गर्दा अप्ठ्यारो हुन्छ कि यही हो भनेर कानुनमा लेख्नु पर्यो। राष्ट्रिय दृष्टिकोण भनेको यो हो। यहाँ दुईटा आयो, प्रस्तावनामा राष्ट्रिय दृष्टिकोण, तलतिर राष्ट्रिय सभाको सुझावमा राष्ट्रिय महत्त्वका कागजात, दुईटा कुरा आयो। एउटै राखौँ त्यसलाई। अर्को यो यसो अध्ययन गर्दा यहाँ सङ्घीय संसदको वैयक्तिक विवरण हुने, अरूको चाहिँ नहुने भयो। सङ्घीय संसद जस्तै महत्त्वकाहरू अब मन्त्री सङ्घीय संसद नभएका पनि मन्त्री हुन्छ, त्यसको चाहिँ नहुने भयो यहाँ हेर्दाखेरि। अर्को अब स्थायी सरकारका सचिव, सहसचिव, उपसचिव, शाखा अधिकृतहरू पनि महत्त्वपूर्ण नै हो देशको हिसाबले। उहाँहरूको पनि यहाँ वैयक्तिक विवरण चाहिँ अभिलेखमा हुनु पर्यो। यहाँ हेर्दाखेरि त्यो चाहिँ राखौँ। र राजदूतहरू पनि महत्त्वकै हो, संवैधानिक नियुक्ति हुनेहरू पनि महत्त्व हो, यहाँ आएन यो। त्यसपछि अर्को र संहिता विपरीत जस्तो लाग्यो हेर्दाखेरि, केन्द्रीकरण जस्तो भयो हेर्दा, र स्थानीय महत्त्व नभएको राष्ट्रिय महत्त्वको हुनै सक्दैन। पहिला स्थानीयले देखाउँछ यो चाहिँ महत्त्व छ, अनि त्यसलाई राष्ट्रिय दृष्टिकोण दिने हो। त्यसकारण यसलाई अब तिनवटा सरकार छ भने तिनटै सरकारले यसको हेर्न पाउनु पर्यो। कम्तीमा दुईवटा, सङ्घ र स्थानीय। प्रदेश त अब भेग भयो, होइन। सङ्घ र स्थानीय यो दुईटाले चाहिँ हेर्न पाउने चाहिँ यहाँ हुनु पर्यो। नभए प्रदेशको पनि राखौँ, तर सरकार भनेपछि तिनटै सरकारले यसमा आफ्नो दृष्टिकोण अनुसार राख्न पाउने र त्यसलाई सङ्घले राष्ट्रिय दृष्टिकोण दिने नदिने पछि सल्लाह गर्न मिल्छ नि, त्यसरी चाहिँ जाउँ। धन्यवाद। खास गरी अभिलेख संरक्षण ऐन 2046 अलिकति पुरानो ऐन भएको सन्दर्भमा यसलाई समसामयिक परिमार्जन गर्न आवश्यक भएकोले र यो खास गरी 72 सालमा संविधान आएपछि संवैधानिक व्यवस्था अनुसार तिनै तहका सरकारहरूले गरेका कार्यहरूलाई अभिलेखको रूपमा व्यवस्थित गर्ने प्रयोजनलाई कानुनी व्यवस्था गर्न वाञ्छनीय भयो। त्यो सन्दर्भमा चाहिँ खास गरी सङ्घ, प्रदेश र स्थानीय तहका अभिलेखहरू संरक्षण गर्ने कानुनी व्यवस्था गर्न यो ऐनलाई एउटा संशोधनको प्रस्ताव गरिएको हो। यो ऐनले चाहिँ तत्कालीन प्रदेश सरकार र स्थानीय सरकारले गरेका कामहरू र त्योसँग जोडिएका अभिलेखहरूलाई संरक्षण गर्ने कानुनी व्यवस्था नभएको सन्दर्भमा एउटा मूल मोटो यसमा चाहिँ त्यो कुराहरूलाई विभिन्न दफाहरूमा संशोधन को प्रस्ताव गरिएको छ। अहिले मान्यज्यूहरूले उठाइराखेको यो अब्जर्भेसनमा कानुनी व्यवस्थाको विषय यी शब्दावलीहरू ठ्याक्कै नपरे पनि ती कुराहरू तल अहिले राष्ट्रिय सभाले पास गरेर आएकामा पनि त्यो ऐनहरू, सिट्रोलहरू लगायतका जो चाहिँ पुराना दस्तावेजहरू सबै छन् तिनीहरूलाई पनि संरक्षण गर्नुपर्ने छ। अर्को सांस्कृतिक हिसाबमा हामीसँग रहेका पुराण, वेदहरू ती चाहिँ जो चाहिँ अब ठ्याक्कै कानुनमा त्यो शब्द नलेखिए पनि त्यो प्रकृतिका एउटा सांस्कृतिक सम्पदाहरू र एउटा चाहिँ पुरातात्विक सम्पदाहरूको ती चाहिँ अभिलेखहरूको पनि व्यवस्थापन गर्नुपर्ने छ। त्यो हिसाबमा चाहिँ यो तिनै तहको सरकारसँग जोडिएर आउने एउटा त्यो व्यवस्थाको लागि यो ऐन प्रस्ताव गरिएको हो। अर्को चाहिँ अब विद्युतीय रेकर्डहरूलाई पनि अभिलेखको रूपमा राख्ने यसको एउटा मकसद छ
त्यो विद्युतीय रेकर्डलाई अभिलेखको रूपमा राख्नको लागि कानुनी व्यवस्थामा थप गरिएको छ एउटा। र अर्को यसमा गरिएको मेजर भनेको दण्ड सजायमा पहिले चाहिँ 5,000 जरिमाना र बढीमा 3 वर्षसम्म कैद थियो अभिलेखहरूको चाहिँ कुनै हिसाबमा क्षति पुर्याउँदाखेरि भने त्यसलाई अलिकति परिमार्जन गरेर कैदलाई यथावत 3 वर्षसम्म नै राखिएको छ भने यो 5,000सम्मको जरिमानालाई चाहिँ 1 लाखसम्म जरिमाना र 3 वर्षसम्म कैदको एउटा चाहिँ यो दण्ड सजाय र कसुरमा त्यो कुराहरू राखिएको छ। यिनै 3वटा प्रिन्सिपलको सेरोफेरोमा यो ऐन छ र यहाँ कतिपय अहिले हजुरहरूसँग यो अब्जर्भेसन हेर्दाखेरि त्यो एउटा मात्रै बुँदा पढेर निष्कर्षमा पुग्न सकिने अवस्था छैन। यसको चाहिँ सबै तल चाहिँ त्यो अहिले भनिराखेको कुरा तल फेरि त्यहाँ एड्रेस भएको छ, अहिले हजुरहरूले उठाइराखेको कुराहरू। त्यो हिसाबमा चाहिँ एकपटक सबै बुँदाहरूमा हजुरहरूले हेर्नु भयो र छलफल गर्नुभयो भने सायद निष्कर्षमा पुग्न सजिलो हुन्छ होला जस्तो मलाई अब्जर्भेसनले लागेको छ। अहिले हजुरहरूले भनेको त्यो कानुन राख्ने कि नराख्ने धेरै ठुलो विषय होइन, त्यो राख्न हजुरहरू अब चाहिँ जनप्रतिनिधिमूलक संस्थाले पास गर्छ भने त्यो कार्यान्वयनमा जान्छ त्यति होइन। तर त्यो एउटा मात्रै बुँदामा अल्झिएर निष्कर्षमा पुग्दा चाहिँ अलिकति यसको कन्सिक्वेन्सेस मिलाउनलाई फेरि हामीलाई अहिले तल गएपछि समस्या हुन्छ कि जस्तो लाग्यो। यो सर्ट अब्जर्भेसनमा मैले यति निवेदन गरेँ। हजुर, यो 2046 सालमा जतिखेर परिवर्तन त्यतिखेरको चाहिँ तत्कालको परिवर्तन पनि भएको थिएन है। 2046 सालको पौषमा बनेको चाहिँ यो पुरानो विधेयक रहेछ। तत्कालै जनआन्दोलन भयो, नयाँ संविधान पनि बन्यो। तैपनि फेरि त्यो संविधानले पनि संशोधनको आवश्यकता ठानेन। तर फेरि के भने अहिले पछिल्लो संविधान बनिसकेपछि अब धेरै चिजहरू संरचनागत हिसाबले पनि धेरै कुराहरूमा चाहिँ परिवर्तन आयो र सूचना सञ्चारको पनि अभूतपूर्व रूपमा विकास भयो, जसको कारणले गर्दाखेरि त्यसलाई पुरानो परम्परागत तरिकाले भन्दा नयाँ तरिकाले आधुनिक र विज्ञानसम्मत तरिकाले चाहिँ त्यसको चाहिँ अब संरक्षणको व्यवस्था गर्नु पर्यो भन्ने उद्देश्यका साथ त्यो पनि अहिले पनि होइन रहेछ है। झन्डै चाहिँ अब 2 वर्षभन्दा नि पहिला 3 वर्ष पहिलाको चाहिँ यो संशोधन प्रस्ताव प्रस्तुत भएको र राष्ट्रिय सभाले पारित गरेर पठाइसकेको सन्दर्भमा तैपनि फेरि राष्ट्रिय सभाले पनि पारित गरेको विधेयकमाथि पनि अब हाम्रो यो समितिले छलफलको आवश्यकता महसुस गरेर र यसलाई अझ परिमार्जन गर्नुपर्ने हुन्छ कि भन्ने हिसाबले चाहिँ अब जुन किसिमले यहाँ छलफल भइरहेको छ त्यो धेरै सान्दर्भिक छ, महत्त्वपूर्ण छ र यो छलफल पनि शानदार ढङ्गले नै चलिरहेको छ। कयौँ विषयवस्तुहरू जहाँ चाहिँ स्पष्ट नभएको विषयवस्तुहरूलाई स्पष्ट पार्नुपर्छ भन्ने भावका साथ र कतिपय चाहिँ अझ राष्ट्रिय सभाको संशोधनले पनि अथवा त्यसको चाहिँ त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूले मात्रै पनि अहिलेको आवश्यकता र सन्दर्भलाई समेट्न सक्दैन कि भन्ने चाहिँ अब भावका साथ जुन खालको विषयवस्तुहरू प्रवेश गराउन चाहिँ अब मान्छेज्यूहरूको चाहिँ अब जोड बल भनौँ न, जोड बल चाहिँ भइरहेको छ। त्यो धेरै स्वागतयोग्य कुराहरू छन्। त्यस कारणले अब यो सकभर आज सक्न पाएको भए धेरै राम्रो हुन्थ्यो। आज सक्ने खालको स्थिति देखिएन। अझ पनि चाहिँ अब धेरै चाहिँ दफाहरू चाहिँ अब छलफल गर्न बाँकी देखियो। त्यस कारणले ठिक छ, अब उपयुक्त समयमा सकभर छिटै अर्को बैठक बस्ने गरी चाहिँ अब यो बैठकको समापन गरिदिनुहुन्छ कि सभापतिज्यूले भन्ने मेरो भनाइ थिए। तमसुक भन्ने शब्दहरूको सट्टा इस्तिहार, भूमि सम्बन्धी तमसुक, राजीनामा पत्र, निर्णय पुस्तिका भन्ने शब्दहरू राख्ने भन्यो। यी सबै कानुनी कुरा हो, कानुनी दस्तावेज हो होइन र कानुन सचिव तपाईँले लिखित रूपमा गरेको राजीनामा होइन, यी सबै कानुनी कुरा हुन् नि भन्दाखेरि कानुनी कुरालाई यहाँ नल्याएको छैन, ल्याएको छ। र त्यसको संशोधनको अर्को तलजार कसरी भनेको छ भन्दाखेरि 218मा त्यो राष्ट्रिय सभाले पठाएकोमा राष्ट्रिय महत्त्वका कागजात भन्नाले अनुसूचीमा उल्लेख भएका कागजात सम्झाउनुपर्छ र सो शब्दले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको कागजात समेतलाई जनाउँछ भनेपछि यी दुईटाले के भने कानुनी कुराहरू पनि राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण दस्तावेज हुन्छन् भन्ने कुरालाई त यहाँको डकुमेन्टले पुष्टि गर्यो। त्यसैले यसलाई हामीले यो
यो त सामान्य जे राम्रो बनोस् भन्ने न हो विधेयक। त्यसरी हेर्दा यहाँ कसरी थप्न सकिन्छ भन्दाखेरि उहाँले भने कानुनी शब्दलाई यो माथि राष्ट्रिय सभाको संशोधन जस्ता जस्तै आएको छ, यो परिपक्व नै छ, यो पनि स्वीकार गर्नु। तर यो उसले जुन भनेको छ नि राष्ट्रिय सभाले पठाएकोमा इस्तार भूमि सम्बन्धी तमसुक राजीनामा पत्र निर्णय पुस्तिका लगायतका कानुनी वा कुनै प्रकाशन भने यहाँ विधेयकमै छ। त्यसैले ध्यानले कानुनी शब्द थपिदिँदा यसले विधेयकको आत्मा पनि विधेयकको स्पिरिट पनि मार्दैन, प्रश्न पनि हुन्छ, कुनै जटिलता पनि उत्पन्न हुँदैन यहाँनिर थप्दा। त्यसरी कानुनी भन्ने एउटा शब्द थप्दा चाहिँ फरक पर्दैन। एउटा उदाहरण दिएर के हुने थियो भने एउटा एकदम चित्र हाम्रो अमेरिकाको सिकागोको उषा पुगेछ, त्यसलाई एउटा बङ्गालको हिस्टोरियनले के लेख्थ्यो भन्दाखेरि यो चाहिँ बङ्गालको भनेर लेख्थ्यो। हाम्रो गौतम बज्रचार्य नाम सुन्नुभएको छ नारायणजीले, गौतम बज्रचार्य अमेरिकामा हुनुहुन्छ, उहाँले त्यसलाई च्यालेन्ज गरेर कान्तिपुरमा के लेख्नु भन्दाखेरि यो चित्र नेपाली हो। नेपाली कसरी हो भन्दाखेरि यो चित्रमा देखाएको युवतीको आँखा, यसको अनुहार, यो सबै परम्परागत नेपाली चित्रसँग मिल्छ भन्दाखेरि हाम्रो चित्रकलाको इतिहास चाहिँ 300-400 वर्ष पर गयो कि। त्यसैले चित्रको पनि त्यति ऐतिहासिक महत्त्व हुन्छ। त्यसैले त्यसभित्र स्थानीय के अरे एउटा चित्रकारले बनाएको चित्र त एउटा मन्दिरको त्यो चाहिँ के रहेछ भन्दाखेरि एउटा ग्रन्थको कभर, काठको कभरमा लेखेको चित्र। त्यसैले त्यो कानुनी भन्ने राख्दा फरक पर्दैन भन्ने लाग्छ। जस्तो म उदाहरणको लागि एकचोटि महेश राजपन्तका जाँदा उहाँले रणबहादुर शाहको चिना देखाइदिनु भयो, यति लामो। अब त्यो पनि त हिस्टोरिकल डकुमेन्ट त भयो भन्दाखेरि समेट्दा राम्रै हुन्छ भन्ने लाग्छ। लास्ट लाइनमा सभापतिज्यूको पनि मैले ध्यान आकर्षण गरेँ, 1 छापी 2 छापी भूमि सम्बन्धी यो राष्ट्रिय सभाको त्यो आएको राम्रै छ, पछि कुनै प्रकाशन भन्ने छ हो त्यसमा के यसमा चाहिँ उहाँले पनि अन्डरस्ट्यान्ड गर्नु होला हाम्रो हेमराजीले नि। यसमा यो कुनै प्रकाशनलाई परिभाषित गर्नु के भन्दाखेरि राष्ट्रिय महत्त्व र राष्ट्रिय र कानुनी महत्त्वका कुनै प्रकाशन, सबै प्रकाशन त महत्त्वपूर्ण हुँदैन नि। राष्ट्रिय र कानुनी महत्त्वका कुनै प्रकाशन, यो कुनै प्रकाशन भन्ने भन्दा अगाडि यो राष्ट्रिय सभाको जस्ता संशोधनलाई पनि नचलाइकन यहाँ चाहिँ यो राष्ट्रिय र कानुनी महत्त्वका भन्ने थप्दियो भने कम्प्लिट हुन्छ। यो कुनै प्रकाशन भने कुन प्रकाशन छ भन्ने शब्द चाहिँ नराखौँ। तर जस्तो यो मिसिल, रजिस्टर, लालमोहर, स्याहामोहर, वंश होइन, सभा, रुक्का जस्तै यो भरपाइरो रसिद पनि के। त्यसले यो लगायत कागजात भन्ने शब्दखेरि अलिक भेग हुन्छ, तर त्यो भरपाइरो रसिद भन्ने शब्द चाहिँ इन्क्लुड गर्दा राम्रै हुन्छ भन्ने लाग्छ। त्यो पनि एउटा हिस्टोरिकल डकुमेन्ट भन्छ। त्यसले केही फेरि विधेयकलाई केही तलमाथि गर्दैन, समृद्ध नै बनाउँछ। पञ्चायतको पनि हिस्ट्री लेख्ने बेला आयो नि। अब पञ्चायतका कतिपय कागजपत्रहरू खोज्दाखेरि हाम्रो लागि त्यो हिस्टोरिकल महत्त्वको हुन्छ, तर अहिले महत्त्वको हुँदैन। त्यसैले नारायणजीले भनेको कुराले तपाईँले सक्नुहुन्छ भने कागजपत्र डकुमेन्टहरू जति सक्नुहुन्छ तपाईँको आफ्नो क्षमताले भएछ प्रिजर्भ गर्नुहोस्, किनभने त्यसले तपाईँको भोलिको हिस्ट्री लेखन, मुलुकको इतिहास लेखनलाई एकदम समृद्ध र बलियो बनाउँछ। त्यसैले यो राख्दाखेरि यो रसिद र त्यसरी ऐतिहासिक अहिले त्यो ऐतिहासिक महत्त्वको हुँदैन मान्यज्यू, तर 20 वर्ष भइसक्यो चाहिँ हुन्छ। जस्तो तपाईँले भन्नुहोस्, तपाईँ जसपामा हुनुहुन्छ, आज उपेन्द्रजीले लेखेको पर्सनल चिठी, बिपी बरालले हिजो लेखेको राजनीतिक लेखेको चिठी, पुष्पलालले लेखेको चिठी आज हिस्टोरिकल महत्त्वको भएको छ। पर्सनल चिठीहरू, त्यो चिठी खोज्न प्रदीप गिरीले वहाँ पटनामा जानु पर्यो। यस्तो लेखा थियो है बिपी र जयप्रकाशको बिचमा, त्यो हिस्टोरिकल डकुमेन्ट भयो कि भएन। तर जुन बेला लेखिएको थियो त्यो बेला त हिस्टोरिकल महत्त्वको थिएन। त्यसैले के हुन्छ भने त्यो विश्लेषण मान्यजीको स्पिरिट ठिक छ, तर त्यसलाई अहिले राख्नु पर्दैन। फेरि सम्भव भएसम्म तपाईँले जस्तो अहिले पृथ्वीनारायण शाहको पालाको धेरै इतिहास लेख्न मान्य नारायण खड्काले भन्नुभएको जस्तो वीरता दिएको कागजपत्र, त्यो भरपाई रसिदले चाहिँ यो हाम्रो हो, यस्तो थियो भन्ने कुराहरू पुष्टि भइरहेछ। त्यसैले कागजात त जति संरक्षण गर्न सक्छौँ हामी राम्रो। त्यस कारणले यसमा अहिले त्यो ऐतिहासिक महत्त्वको हुँदैन। त्यो जुन 25 वर्षपछि धुल्याउने भनेको पनि के हो भन्दाखेरि महत्त्वपूर्ण जति राख्ने त्यस बेला महत्त्वपूर्ण ठान्नेको, अरू छोड्ने भने न हो। त्यसैले त्यो शब्द तपाईँको स्पिरिट ठिकै हो, तर त्यो पछि गएर हिस्टोरिकल हुन्छ, आज हामीलाई लाग्दैन। त्यसैले त्यसलाई त्यो भरपाई रसिद मात्रै लेख्दा पुग्छ, किनभने त्यो भनेकै त्यो महत्त्वको भन्ने हो। जसको बनाएको छैन नानी।